प्रिय दर्शक मित्रहरू जयमसी यशुख्रिसको बलिदानद्वारा पापको दासत्वदेखि उद्धार पाएका जनहरूबाट परमेश्वरले के इच्छा राख्नुहुन्छ के चाहनुहुन्छ थाहा चा? छ यदि जान्न चाहनुहुन्छ भने हेर्नुहोस् बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग आदरणीय दर्शक साथीहरू जयमसे हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा यहाँहरूलाई मेरो हार्दिक स्वागत छ हाम्रो अध्ययनले हामीलाई प्रस्थानको पुस्तक तेह्र अध्यायमा ल्याइ पुऱ्याएको छ हामी श्रृङ्खलाबद्ध तरिकाले व्यवस्थित रूपमा अध्ययन गर्दैछौँ र तपाईँहरूको फोन कलहरूले हामीलाई उत्साह दिइरहेको छ र आशा गर्छु तपाईँले यसरी नै निरन्तर यस कार्यक्रमबाट आत्मिकी लाभ उठाइरहनु सक्नुहुनेछ आजको अध्ययनमा हाम्रो सुरुको अनुच्छेदमा मिश्रको दासत्वबाट पाठोको रगतद्वारा परमेश्वरले इसरायलीहरूलाई निकाल्नु भएको घटनालाई हेर्दै अगाडि बढ्नेछौँ मिश्रीहरू चाहिँ आफ्ना आफ्ना पहिले जन्मिएका फलहरूको निम्ति शोक र विलाप गर्दै थिए परमेश्वरले तिनीहरूलाई पनि त्यो महाविनाशदेखि उम्किने मौका नदिएको होइन तर तिनीहरूको हृदयको कठोरताले गर्दा सम्भव भएन परमेश्वरले इजरायलीहरूका पहिले जन्मेको छोराछोरीहरूको दाबी गरेर यो पनि स्पष्ट पार्नुभयो कि उहाँले तपाईँ र मेरो जीवनमा पनि पहिलो स्थान चाहनुहुन्छ ज्यू तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले पहिलो स्थान चाहनुहुन्छ आउनोस आजको अध्ययन यही विचारसँग सुरु मित्र आज हामी प्रस्थान तेह्र अध्ययको एक पददेखि तीन पद, पद हेर्दै अगाडि बढौँ यहाँ यस प्रकार लेखिएको छ फेरि परमप्रभुले प्रभुले मोसालाई भन्नुभयो इसरायलहरू मध्येका मानिस र पशुका गर्भका प्रथम फल अर्थात् पहिले जन्मेकाहरू सबैलाई मेरो निम्ति अर्पण गर ती मेरा हुन् अनि मोसाले मानिसहरूलाई भने दाशवत्वको घर मिश्रबाट निस्केर आएको यस दिनको तिमीहरूले सम्झना राख किनकि परमप्रभुले आफ्नो बहुलीको शक्तिले तिमीहरूलाई त्यस ठाउँबाट निकालेर ल्याउनु भयो यस दिन खमिर हालेको कुनै रोटी नखाऊ मिश्रको जेठो सन्तानहरू मरेका थिए मिश्रको देवताहरूले सधैँ जेठो वा पहिले जन्मेकालाई आफ्नो लागि दावा गर्दथे र अहिले परमेश्वर इसरायलको पहिलो जन्मेकालाई आफ्नै लागि दावा गर्नुहुन्छ आज उहाँ विश्वासीहरूबाट पहिलो चाहनुहुन्छ धेरै ख्रिस्टियनहरू उहाँलाई पहिलो स्थान दिँदैनन् परमेश्वर हाम्रो सबभन्दा उत्तम कुराको दावी गर्नुहुन्छ परमेश्वर हरेक कुरामा पहिलोको दावी गर्नुहुन्छ यद्यपि उहाँले हाम्रो जीवनमा पहिलो स्थान चाहनु भए तापनि धेरै ख्रिस्टियनहरू उहाँलाई अन्तिममा राख्छन् र त्यसले समस्याको सृजना गर्छ यदि हामीसँग समय छ भने हामी प्रभुको निम्ति काम गरौँ तर प्राय हाम्रो समय व्यक्तिगत स्वार्थका कामहरूमा व्यक्तिगत काममा बिताउँछौँ हामी प्राय प्रभुलाई बाँकी रहल कुरा दिन्छौँ जसले गर्दा हामी आफ्नो क्रिस्चियन जीवनमा कहिले पनि परमेश्वरको आशिषको अनुभव गर्दैनौँ इसरायलका सन्तानहरू भर्खरै मिश्रबाट निस्किआएका छन् जहाँ तिनीहरूले सालौँ वर्ष दासको रूपमा काम गरेथे त्यसपछि परमेश्वर तिनीहरूको प्रथम सन्तानको मा गर्नुहुन्छ सम्भव तिनीहरूमध्ये धेरैले भने होला हेर्नुहोस् प्रभु तपाईँले भर्खरै मिश्रीहरूको दासत्वबाट छुटकारा दिनुभयो र अहिले आफ्नो निम्ति हाम्रो प्रथम वा जेठो सन्तान पशुको गर्वको प्रथम फल अर्थात् पहिले जन्मेकाहरू सबैलाई दावी गरिरहनु भएको छ प्रभु यसो तपाईँ र मेरो निम्ति उही गर्नुहुन्छ उहाँले पापको दासत्वबाट छुटकारा दिनुहुन्छ र स्वतन्त्र दिनुहुन्छ परमेश्वर भन्नुहुन्छ युवान आठ अध्यायको पदमा यदि पुत्रले तिमीहरूलाई स्वतन्त्र गर्छ भने तिमीहरू साँच्ची नै स्वतन्त्र हुन्छौ अनि प्रभु येसु पनि भनिरहनु भएको छ कि उहाँ हामी आफैलाई उहाँ कहाँ दिएको चाहनुहुन्छ तपाईँ भन्नुहुन्छ कि म स्वतन्त्र छु के तपाईँ साँची नै स्वतन्त्र हुनुहुन्छ तपाईँ मूल्य दाम तिरेर किनेको हुनुहुन्छ प्रभु प्रभुसुको बहुमूल्य रगतद्वारा आशिष तपाईँको जीवनमा तब आउँछ जब तपाईँ स्वैच्छिक रूपमा उहाँका आफैलाई दिनुहुन्छ र उहाँलाई पहिलो स्थान दिनुहुन्छ पद पाँचमा भनिएको छ औ जब परमप्रभुले तिमीहरूलाई कनानी हेती एमोरी हिबी र यभोसीहरूको देशमा ल्याउनुहुनेछ उसको विषयमा उहाँले तिमीहरूका पिता पुर्खादेखि तिमीहरूलाई दूत र मह बग्ने देश दिन्छु भन्ने प्रतिज्ञा गर्नुभएको थियो तब यही महिनामा यो सेवा मान्नु अर्को शब्दमा इसरायलीहरूले निष्ठा चाड र अख्मिरी रोटीको चाड मनाउनु पर्ने थियो निरन्तर रूपमा पद छ र सातमा भनिएको छ सात दिनसम्म तिमीहरूले अख्मिरे रोटी खानु र सातौँ दिनमा चाहिँ परमप्रभुको निम्ति एउटा चाड मनाउनु सात दिनसम्म अख्मिरे रोटी खानु औ तिमीहरूका शान्त सिमानाभित्र खमिरे रोटी र खमिर देखिनु हुँदैन जब इसरायलीहरूले मिश्र छोडे तिनीहरूले आफूसँग खमिरे पिठो र खमिर लान सक्दैनथे पद आठमा भनेको छ त्यस दिन तिमीहरूले आफ्नो छोरालाई यसो भन्नु जब म मिश्रबाट निस्केर आएँ तब परमप्रभुले मेरो निम्ति जे गर्नुभयो यो त्यसैको निम्ति गरिएको हो यो धार्मिक आज्ञा पालन एक पुस्तादेखि अर्को पुस्तालाई क्रमशः दिनुपर्दथ्यो ताकि ती मानिसहरूले सधैँ सोचुन् कि परमेश्वरले तिनीहरूलाई मिश्रको मुलुकबाट छुटकारा दिनुभयो पद नौदेखि बाह्रमा भनिएको छ परमप्रभुको व्यवस्था तिमीहरूका मुखमा रहोस् भनेर यो तिमीहरूका निम्ति हातमा एउटा चिन्ह र आँखाको अघि तिमीहरूलाई सम्झाउन गराउने हुनेछ किनकि परमप्रभुले आफ्ना शक्तिशाली हातले तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो अनि दस एघार र बाह्रमा भनिएको छ यसै कारण यो धार्मिक विधान वर्षेनी ठहराइएको समयमा मान्य गर्नु औ जब परमप्रभुले तिमीहरू र तिमीहरूका पिता पुर्खासित प्रतिज्ञा गर्नु भए बमोजिम कनानीहरूका देशमा तिमीहरूलाई पुर्याएर त्यो देश तिमीहरूलाई दिनुहुनेछ तब गर्भका प्रथम फल वा सब तिमीहरूका पशुहरू समेतका जो जो पहिले जन्मेका हुन् ती परमप्रभुको निम्ति तिमीहरूले अलग गर्नु नरहरू चाहिँ परमप्रभुको निम्ति हुनेछन् इसरायलका सन्तानले हरेक गर्वका प्रथम फल परमेश्वरलाई दिनु परेको थियो गधैनीलाई चाहिँ एउटा पाठो लिएर छुटाउनु पर्दथ्यो परमेश्वर लामो कान भएका पशुलाई भेटीको रूपमा चाहनु भएन अनि भेटी बलिदान चाहिँ पाठ हुनु पर्दथ्यो अनि तिनीहरूका जेठो प्रथम छोरालाई पनि छुटाउनु परेको थियो जुन पछिबाट देख्नेछौँ कि चाँदीद्वारा छुटाउनु पर्दथ्यो चाँदी छुटकारा वा उद्धारको पैसा थियो प चौध र पन्ध्रमा भनिएको छ जब भविष्यमा तिमीहरूका छोराले तिमीहरूलाई यो के हो भने सोध्छन् तिमीहरूले त्यसलाई भन्नु परमप्रभुले हामीलाई दासत्वको घर मिश्रबाट आफ्नो बहुलीको शक्तिले निकालेर ल्याउनु भयो औ जब फिरुनले कठोर भएर हामीलाई जान दिएन तब परमप्रभुले मिश्रमा सबै मानिस र पशु दुवैका पहिले जन्मेकालाई यसै कारण गर्भका प्रथम फल सबै पाठहरूलाई परमप्रभुको निम्ति बलिदान गर्दछु तर मेरा छोराहरूमध्येका सबै जेठाहरूलाई चाहिँ त्यसको सट्टामा केही दिएर छुटाउँछु यो धार्मिक आज्ञा पालन चाहिँ इसरायलहरूलाई कसरी परमेश्वरले मिश्रको देशबाट छुटकारा दिएर निकाली ल्याउनु भयो भन्ने कुराको याद दिलाउनु थियो तिनीहरूका पहिलो वा जेठो छोराहरूलाई चाँदीले छुटाउनु पर्ने थियो हामीलाई पहिलो पत्रुस एक अध्यायको अठार र उन्नाइस पदमा भनिएको छ यो जानेर कि नाश हुने पदार्थ अर्थात् सुन चाँदी अथवा सुनले तिमीहरूका पिता पुर्खादेखि चाली आएको व्यर्थको रीतिबाट तिमीहरूले छुटकारा पाइकिनेका होइनौ तर थुमाको जस्तो निष्कलङ निर्दोष र अनमोल रगतले अर्थात् ख्रिस्टको रगतले किनेका हो प्रस्थान तेह्र अध्यायको पद सत्रमा भनिएको छ तब फेरले ती मानिसहरूलाई जान दिए तब पलिस्थीहरूको देशको बाटो नजिकै भए तापनि परमेश्वरले तिनीहरूलाई त्यो बाटो ल्याउनु भएन किनकि परमेश्वरले भन्नुभयो यी मानिसहरू लडाईँ देखेर पछुतो गर्लान् र मिश्रमा नै फर्कि फर्किजालान् इसरायलहरू केही समय अगाडि मात्र मिश्रको दासवत्वबाट निस्किआएका थिए र तिनीहरू युद्धको लागि तयारी थिएनन् तिनीहरू परमेश्वरद्वारा दिइएको मुलुकमा जान छोटो बाटो चाहिँ अर्को बाटो थियो तर त्यहाँको बाटोमा युद्धको थुप्रै सम्भावनाहरू थिए मिश्रको दासत्वबाट आएका इसरायलहरूसँग कुनै युद्धका हात हतियार थिएनन् त्यसकारण तिनीहरूलाई उजाड स्थानको बाटोमा भएर लानुभयो यो परमेश्वरले प्रतिज्ञा गर्नुभएको मुलुकमा पुग्ने लामो बाटो थियो तर त्यहाँबाट जाँदाखेरि युद्धको सम्भावना थिएन तिनीहरू प्रतिज्ञाको मुलुकमा प्रवेश नगरिन्जेलसम्म शत्रुहरूको सामना गर्ने छैनन् र तिनीहरूलाई प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न ओजाड स्थानको यात्रामा करिब चालिस वर्ष लाग्यो र त्यस बेलासम्म तिनीहरूसँग आफ्नै युद्धका सेनाहरू हुने थिए र हतियारले सुजन्जित हुने थिए जब हामी पछिबाट देख्छौँ कसैले यो प्रश्न गर्लान् तर परमेश्वर उही आश्चर्य कामद्वारा बचाउन सक्नुहुने थियो अ यो सत्य हो तर यस किसिमको मनोवृत्तिले मलाई तिक्क पार्दछ के क्रिस्चियन सोच्दछन् कि परमेश्वरले हरेक मिनटमा तिनीहरूको लागि आश्चर्य कर्महरू गर्नुपर्छ तिनीहरू सोच्दछन् कि यदि तिनीहरू बिमारीमा छन् वा समस्यामा छन् भने तिनीहरूको हरेक कुरा हस्तक्षेप गर्नको निम्ति तिनीहरूसँग परमेश्वरलाई माग गर्ने अधिकार छ मित्र यो उहाँको योग्यता र क्षमताको प्रश्न होइन उहाँ यो गर्न सक्नुहुन्छ तर बरु यो चाहिँ परमेश्वरले गर्न चाहने वा नचाहने तरिकाको प्रश्न हो उहाँ हरेक योजनाको पछाडि रहनु भएको छ अनि जब यो आवश्यक छ परमेश्वर हाम्रो निम्ति आश्चर्य कर्म गर्नुहुनेछ तर खालि उहाँको इच्छा र तरिका हाम्रो जीवनमा पुरा गर्नलाई मात्र उहाँ यो गर्नुहुन्छ परमेश्वरले इसरायलीहरूलाई आश्चर्य कर्महरूद्वारा पलिस्टिनको मुलुकमा भएर ल्याउन सक्नुहुने थियो जब तिनीहरूलाई आक्रमण गरिन्थे र परमेश्वरले तिनीहरूलाई बचाउनुहुन्थ्यो जब यो आवश्यक छ परमेश्वर आश्चर्य कर्महरू गर्न तयारी हुनुहुन्छ तर उहाँको इच्छालाई पुरा गर्नलाई मात्र पद अठारमा भनिएको छ तर परमेश्वरले तिनीहरूलाई घुमाएर उजाड स्थानको बाटो लाल समुन्द्रबाट लानुभयो औ इस्रायलीहरू सशस्त्र मिश्रबाट हिँडे यहाँ उल्लेखित शब्द सशस्त्रको अर्थ हो इस्रायलका सन्तानहरू सुव्यवस्थित ढङ्गमा मिश्र छोडे तिनीहरू त्यस मुलुकबाट उत्तेजित भेटको रूपमा आएनन् तर सङ्घठित तरिकामा तिनीहरूसँग कति पनि सैनिकहरू थिएनन् तर पनि तिनीहरू लाइनमा मिलेर अगाडि बढे पद उन्नाइसमा भनिएको छ मोसाले युसुफका अस्ति साथमा लगे किनकि तिनले इसरायलीहरूलाई यस कुरामा प्रतिज्ञा गर्न लागेका थिए परमेश्वरले अवश्य तिमीहरूको विचार गर्नुहुनेछ यसकारण तिमीहरूले मेरो अस्ति यहाँबाट लैजानु जब इस्रायलीहरूले मिश्र छोडे मौसाले युसुफको अस्थि मतलब उसको हाड लिएर गए उत्पत्ति पचास अध्ययको चौबिस पदमा चाखलाग्दो अनुच्छेद चा। छ जुनले भन्छ अनि युसुफले आफ्ना दाजुभाइहरूलाई भने मेरो मर्ने बेला भयो तर परमेश्वरले निश्चय नै तिमीहरूको हेरविचार गर्नुहुनेछ र उहाँले अब्राहम इसाक र याकुबसित शपथ खाएर दिनुभएको देशमा यस देशबाट तिमीहरूलाई लैजानुहुनेछ अनि उत्पत्ति पचास अध्यायको पच्चिस पदमा भनिएको छ तब युसुपले इसरायलका सन्तानलाई भने परमेश्वरले तिमीहरूको हेरविचार गर्नुहुनेछ र तिमीहरूले मेरा अस्थिहरू यहाँबाट लैजानु र यो क्रिया हाल्न लगाए कमसे कम, कम युसुपले यो शब्द बोलेको समयदेखि दुई सय वर्ष बितिगएको थियो तर अहिले यो समय आयो जब तिनी मरे तिनी राष्ट्रको हिरो थिए र मिश्रमय दफनिनु परेको थियो तर आखिरमा एक नयाँ फिरुन उदय भयो जसले युसुपलाई जान्दैनथे तिनी कतिपय त्यस राष्ट्रको अब हिरो थिएनन् र तिनको अस्थि वा हाड कुनै विघ्न र विरोध बेगर लगिन सकिन्थ्यो युसुप प्रतिज्ञाको मुलुकमा गाडिन चाहन्थ्यो तर किन उसको शरीर हटाएर यस मुलुकमा पुर्ने वा दफनिने यस युसुपले कुनै दिन मृत्युबाट पुनः बौती उठ्ने छन् र स्वर्गीयमा लगिने छन् भने मिश्रमा र कनानमा पूर्णमा नै के फरक छ वास्तविक कुरा के हो भने तिनी स्वर्गीयमा जान आशा गरिरहेका थिएनन् तिनी हजार वर्षीय राज्यकालमा त्यसै मुलुकमा आफ्नो मानिसको पुनरुत्थानमा पुनरुत्थानको आशा गरेथे अनि त्यसपछि अनन्तकालको लागि यही नै तिनीहरूको निम्ति स्वर्गीय हुनेछन् यही नै युसुपको आशा थियो अनि यही नै मोसाको पनि आशा हो विश्वासैद्वारा मोसाले युसुपको हड्डीहरूको प्रतिज्ञाको मुलुकमा लाँदछ यसपछि निम्न पदहरूमा हामी देख्छौँ ईश्वरीय अगुवाईद्वारा एतामसम्मको यात्रा पद बिसदेखि बाइसमा भनिएको छ त्यसपछि तिनीहरू सुकोतबाट यात्रा गरे र उजाड स्थानको नजिकै एताममा डेरा बनाएर बास गरे अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनको निम्ति परमप्रभु दिनमा चाहिँ बादलको खामो र रा राति चाहिँ आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो ओ मित्र परमेश्वर आफ्ना जनहरूको साथमा सधैँ हुनुहुन्थ्यो उहाँ तिनीहरूलाई अगुवाई गरिरहनु भएको थियो अनि आज उहाँ हामीलाई पनि अगुवाई गर्नुहुन्छ यसपछि हामी चौध अध्यायतिर पनि लागिहालौं यहाँ हामी देख्छौँ परमेश्वरले इसरायलका सन्तानहरूलाई निर्देशनहरू दिनुहुनेछ उनले तिनीहरूलाई आफ्नो ठुलो फौजसँग लखेट्छन् इसरायलीहरू असन्तोषी बन्छन् र कुटकुटाउ हुन्छन् मसाले आफ्ना मानिसहरूलाई सान्त्वना दिन्छन् परमेश्वर मसालाई निर्देशन दिनुहुन्छ कुट दिन दिनु अनि बादलको खामा हटाइन्छ र इसरायलहरू लाल समुद्र तर्छन् मिश्रीहरूले इसरायलका सन्तानहरूलाई पछिबाट पिछा गर्छन् र पानीमा डुबेर नष्ट हुन्छन् पहिलो कुरा देख्नेछौँ फिरुन र उसको फौजले इसरायलहरूलाई पिछा गर्छन् चौध अध्ययको एक र दुई पदमा भनिएको छ त्यसपछि परमप्रभुले मसालाई भन्नुभयो इसरायलहरूलाई आज्ञा दे कि तिनीहरू फर्केर मिगदोल र समुद्रको बीच पिहरिहोतको सामने बाल सपोनकै अगाडि डेरा हालेर बस्न् त्यसकै वारी समुद्र ने तिमीहरूले डेरा हाल्नु अ यो स्थान निर्धारण गर्न कठिन कुरा छ तर तिनीहरू नील नदी र लाल समुद्रको बीच कहीँ पर्दथे पत्तिनमा भनिएको छ फिर उनले इसाईलीहरूका विषयमा भन्नेछन् तिनीहरू त कठिन मुलुकतिर अल्झिनेछ र उजाड स्थानले तिनीहरूलाई थुनिदिएछ मित्र परमेश्वर अझैसम्म यस व्यक्तिसँग व्यवहार गर्ने काम सिध्याउनु भएको छैन पचारमा भनिएको छ अनि फिरुनको हृदय म कठोर पार्नेछु र मिश्रीहरूले मनै परमप्रभु हुँ भनी थाहा पाउनेछन् तब इसरायलीहरूले त्यसै गरे तपाईँ सोच्नुहुँदो हो मिश्रीहरू अति नै ठुला ठुला विपत्तिहरूको सामना गर्न परे तर त्योभन्दा भयानक विपत्ति तिनीहरूलाई पर्खिरहेको छ र तिनीहरूले उहाँ को हुनुहुन्छ भन्ने कुराको पत्यार गर्नेछन् पद पाँचदेखि सातमा भनिएको छ जब मिश्रका राजा कहाँ ती मानिसहरू भागेको खबर पुग्यो तब तिनीहरूप्रति फिरुन र तिनको भारदारहरूको मन बदलियो तिनीहरूले भने यो हामीले के गर्यौँ इसरायलहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दियौँ अनि तिनले आफ्नो रथ तयार गरे र आफ्नो सेनालाई साथमा लिए तिनले छ सय असल असल रथहरू र मिश्रका अरू सारा रथहरू र ती सबै माथिका कप्तानहरू पनि लिए मिश्रको फौजहरू छ सय र अरू रथहरू लिएर आक्रमण गर्न आउँछ तपाईँ कल्पना गर्नुहोस् कि यति धेरै रथहरू र फौजले यी बिचरा असहाय र सुरक्षाहीन मानिसहरूलाई निश्चय नै डरले मर्तुल्य बनायो पद आठदेखि दसमा भनिएको छ अनि परमप्रभुले मिश्रका राजा फिरुनको हृदय कठोर पारिदिनुभयो र तिनले इसरायलीहरूलाई खेरे किनकि इसरायलीहरू वेधक गइरहेका थिए तब मिश्रीहरू अर्थात् फिरुनका सारा घोडा रथ औ तिनका घोड चढी र सेनाले तिनीहरूलाई खेदे र तिनीहरूलाई फिहोऱ्यन्तर बालासोपनको अगाडि समुद्रको किनारमा डेरा हालेर बाँस बसेकैमै भेटाए पद्समा भनिएको छ तब जब फिरुन बढेर आए तब इस्रायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेको देखे र इसरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे इसरायलीहरूको अगाडि लाल समुद्र छ तिनीहरूको पछाडि मिश्रका ठुलो फौजहरू यी बिचरा असहाय मानिसहरू निलो समुद्र र शैतानको बीचमा फँसे पद एघारमा भनिएको छ तिनीहरूले मोसालाई भने के मिश्रमा चेहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनुभयो हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो बिचरा इसरायलीहरूले सोचे कि उजाड स्थानमै तिनीहरूलाई मारिनेछ पद बाह्रमा भनिएको छ के मिश्रमा हामीलाई मिश्रको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौ र किनकि उजाड स्थानमा मर्नभन्दा त हामीलाई मिश्रीहरूकै सेवा गर्न असल थियो मित्र इसरायलीहरू मिश्रको मुलुकमा छुटकाराको निम्ति वेदनाको सुस्केरा हालिरहेका थिए परमेश्वरले तिनीहरूलाई त्यो तिनीहरूको निम्ति गरिदिनुभयो तर जब तिनीहरू समस्यामा परे तिनीहरू फेरि मिश्रमै फर्कन चाहन्थे अहिले यो कुराको ध्यान दिनुहोस् कि आफ्ना जनहरूको निम्ति परमेश्वर के गर्न गइरहनु भएको छ तिनीहरू परमेश्वरको सहायता बेगर असहाय र आशाविहीन छन् यदि त्यहाँ कुनै छुटकारा छ भने परमेश्वर स्वयंले मात्र त्यो छुटकारा गर्न सक्नुहुन्छ अनि उहाँले तिनीहरूको निम्ति यो गर्नुहुनेछ परमेश्वरले मिस्रीहरूमाथि विजय गर्नुहुन्छ जबसम्म परमेश्वर तिनीहरूको पक्षमा भएर आफ्नो चाल चल्नुहुन्न तिनीहरू खतारामा छन् जबसम्म परमेश्वरले हामीलाई उद्धार दिनुहुन्न हामी कहिल्यै पनि उद्धार पाउन सक्दैनौँ उद्धार परमेश्वरको काम हो पतेरमा भनिएको छ तब मोसाले मानिसहरूलाई भने तिमीहरू नडराओ परमप्रभुले आज तिमीहरूलाई दिनुहुने उद्धारलाई स्थिर भएर हेर किनकि यी मिस्रीहरू जुनलाई तिमीहरूले आज देखेका छौ तिनीहरूलाई तिमीहरू फेरि कहिल्यै देख्ने छैनौ परमेश्वर आफ्ना जनहरूको पक्षमा उभिनुहुनेछ तिनीहरूले गर्नुपर्ने काम नै उहाँको उद्धार वा छुटकाराको ग्रहण र प्राप्त गर्नु हो तिनीहरू धीरज मात्र ठहरनु पर्दथ्यो परमेश्वरले अरू सबै काम गर्नुहुनेछ आफ्नो उद्धारको निम्ति आफ्नो सानो औँला उठाउन सक्नुहुन्न तपाईँले गर्नुपर्ने एउटै काम हो परमेश्वरले तपाईँको निम्ति गर्नुभएको महान उद्धारको कामलाई ग्रहण गर्नु अनि पचौधमा भनिएको छ परम प्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ तिमीहरू स्थिर बस्छ परमेश्वरले आफ्ना जनहरू कहाँ उद्धार छुटकारा ल्याउनुहुनेछ र पाप क्षमाबाट शान्ति आउँदछ पद पन्ध्र र सोह्रमा भनिएको छ तब परमप्रभुले मोसालाई भन्नुभयो त किन मेरो पुकार गर्छस् इस्रायलीहरूलाई अघि बढ्ने आज्ञा दिए तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई दुई भाग गर इसरायलीहरू समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर जानेछन् मित्र इस्रायलहरू स्थिर रहेर परमेश्वरको उद्धारको छुटकाराको हेर्नु मात्र पर्दछ र तिनीहरूले उहाँको निर्देशनलाई विश्वासद्वारा पकड्न आवश्यक छ जब इस्रायलीहरूले लाल समुद्र तरे तिनीहरूले ओभानो जमिनमा हिँडेर जानेछन् पद सत्रमा भनिएको छ औ हेर म नै मिष्ट्रीहरूको मन कठोर गराउने छु र तिनीहरू तिमीहरूका पछि पछि लाग्नेछन् अनि फिरुन र त्यसका सारा सेना त्यसका रथहरू र त्यसका घोड चढीहरूमाथि मेरो महिमा हुनेछ यहाँ बुझ्नुपर्ने कुरा के छ भने फिरुनले आफ्नो मन मानि इस्लाइलीहरू थुनेका छन् भन्ने कुरा सुनेर रहेका थिएनन् बरु परमेश्वर स्वयंले तिनलाई त्यो गर्न बाध्य गराउनु भएको थियो जुन तिनीहरूको हृदयमा थियो ताकि अन्तिममा उहाँ वास्तवमा को, को हुनुहुन्छ भन्ने कुरा थाहा पाउन सकुन् पद अठारि एसमा भनिएको छ जब त्यसका रथहरू र त्यसका घोड चढीहरूद्वारा मेरो महिमा आउनेछ तब मिष्ट्रीहरूले मनै परमप्रभु हुँ भन्ने कुरा थाहा पाउनेछन् त्यसपछि इसरायलका छौनीको अघिअघि हिँड्ने परमेश्वरका दूत हटेर तिनीहरूका पछिल्तिर गए र बादलको खामा तिनीहरूको अघिबाट हटेर तिनीहरूका पछिल्तिर खडा भयो त्यो मिश्रियको छाउनी र स्टाइलको छाउनीको बिचमा आयो औ बादल लागिरह्यो र अन्ध्यारो भएन रह्यो तापनि राति चाहिँ त्यसले उज्यालो पार्यो औ तिनीहरू रातभरि एका अर्काको नजिक आएनन् तब मोसाले आफ्नो हात समुद्रमाथि पसारे र रा परमप्रभुले रातभरि जोडसित पूर्वीय बता चलाइदिनुभयो र समुद्रलाई पनि पछि पन्साइदिनुभयो र पानी दुई भाग भएर समुद्र ओभानो जमिन भयो अहिले मित्र यो परमेश्वरको सिधै कर्म हो अनि पद बाइसदेखि पच्चिसमा भनेको छ औ औसरायलीहरू समुद्रको बिचबाट ओभानो जमिनमा हिँडेर गए र पानी तिनीहरूको दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भए मिश्रीहरू र फिरुनका घोडीहरू तिनका रथहरू र घोडचडीहरू तिनीहरूलाई खेदेर समुद्रको बिचमा तिनीहरूका पछि पछि लागे अनि रातको पछिल्लो पहरमा परमप्रभुले मिश्रीहरूका सेनालाई आगो र बादलको खामाबाट हेर्नुभयो र मिश्रीहरूको सेनालाई अस्तव्यस्त गराइदिनु भयो उहाँले तिनीहरूका रथका पाङ्राहरू अड्काइदिनु भयो औ तिनीहरूलाई ती चलाउन यति कठिन पर्यो कि मिस्रीहरू भन्न लागे हामी इसराइलहरूदेखि भागौँ किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिश्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ अहिले मिस्रीहरूलाई यो कुरा स्पष्ट भयो कि तिनीहरूलाई जे जति भइरहेको छ यो निश्चय नै अलौकिक थियो भनिएको छ उहाँले तिनीहरूका रथका पाङ्राहरू अर्काइदिनु भयो औ तिनीहरूलाई ती चलाउन यति कठिन पर्यो कि मिश्रीहरू भन्न लागे हामी इसरायलीहरूदेखि भागौँ किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिस्त्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ पद छब्बिसदेखि अठाइसमा भनिएको छ तब परमप्रभुले मोसालाई भन्नुभयो तेरो हात समुद्रमाथि पसार र मिश्री र तिनीहरूका रथहरू र घोड चढीहरूमाथि त्यो पानी फेरि बढेर आओस् औ मोसाले आफ्नो हात समुद्रमाथि पसारे र बिहान उज्यालो हुँदा नहुँदा समुद्र फेरि फर्केर आफ्नो बहावमा बग्न लाग्यो औ मिश्रीहरू त्यसको विपरीत दिशातिर भाग्न लागे तर परमप्रभुले मिश्रीहरूलाई समुद्रको बिचमा झटकारेर फ्याँकिदिनु भयो तब पानी फर्केर आयो र रथहरू घोडचडीहरू अर्थात् इस्रायलका पछि पछि आएका फिरुनका जम्मै सेनालाई पनि छोपियो र तिनीहरूमध्ये एउटै पनि बाँचेनन् मित्र यो परमेश्वरको आचर्याकर्म हो र परमेश्वर अद्भुत रीतिले आफ्ना जनहरूलाई बचाउनु भयो पद उन्तिसदेखि एकतिसमा भनिएको छ तर इसरायलहरू चाहिँ समुद्रको ओभानोको जमिनमा हिँडेर गए पानी चाहिँ तिनीहरूका दाहिने र देव्रेपट्टि पर्खाल भयो यसरी त्यस दिन परमप्रभुले इसरायलीहरूलाई मिश्रीहरूका हातबाट बचाउनु भयो र इसरायलहरूले मिश्रीहरूलाई समुद्रको किनारमा मरेर सत्तर भएको देखे परमप्रभुले मिश्रीहरूमाथि गर्नुभएको त्यो ठुलो काम इसरायलले देखे र मानिसहरूले परमप्रभुको भय माने अब मानिसहरूले परमप्रभु र उहाँका दाज मोसामाथि विश्वास गरे मित्र परमेश्वर आफ्ना जनहरूलाई अद्भुत रीतिले बचाउनु भयो उहाँ कहिले पनि आफ्ना जनहरूलाई छोड्नुहुन्न उहाँ आफ्ना जनहरूको निम्ति असम्भवलाई सम्भव बनाइदिने जीवित र सत्य परमेश्वर हुनुहुन्छ आज तपाईँको जीवनमा कस्तो समस्या छ परमेश्वरमा हरेक कुरा सम्भव छ उही इसरायलीहरूको निम्ति अद्भुत कार्य गर्ने परमेश्वर तपाईँको निम्ति पनि अद्भुत कार्य गर्नुहुन्छ प्रिय दर्शक मित्रहरू बाइबल अध्ययन कार्यक्रममा अन्तसम्म रहनुभएको निम्ति तपाईँलाई मेरो हृदयको तहबाट धन्यवाद छ हामीले देख्यौँ कि कसरी परमेश्वरले उहाँको जन इजरायलीहरूलाई सताउने मिश्रीहरूमाथि दसौँ पल्ट विपत्तिहरू पठाउनुभयो अनि अति अद्भुत रीतिले तिनीहरूको दासत्वबाट छुडाएपछि इजरायली घर घरनामा पहिले ब्याएको पशु अनि पहिले जन्मेका छोराहरूका दाबी गर्नुभयो आशा गर्छु हामी परमेश्वरको इच्छा पालन गरेर आशिषित जीवन जिउनको निम्ति अगाडि बढ्नेछौँ र आनन्द उठाउनेछौँ आउनुहोस् हामी छोटो प्रार्थना गरेर आजको कार्यक्रमलाई विश्राम दिउँ सर्वशक्तिमान परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पवित्र वचनको लागि र प्रभु तपाईँले हामीलाई दिनुभएको यो आदेश तपाईँको निर्देशनहरू पूर्ण रूपमा हामी हृदयले पालन गर्न सकौँ र आशिषित जीवन व्यतीत गर्न सकौँ सम्पूर्ण यो कार्यक्रममा भाग लिइरहनुभएका मित्रहरूलाई तपाईँको हातमा राख्छु हरेक माथि तपाईँको निगा र आशीर्वाद रहेको होस् सानो बिन्ती प्रभु येशु ख्रिसको जिउँदो नाउँमा आमेन प्रिय मित्रहरू यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ एट सिक्स फाइभ थ्री सिक्स जिरो नाइन फोर फाइभ नाइन अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ हाम्रो मिस कलको लागि नम्बर छ जिरो ट्रिपल फोर नाइन जिरो एट वान टू सिक्स नाइन